नमस्कार, तपाईहरु यति बेला कपुर मिडिया युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस्तै समसामयिक भिडियोका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। भारतले नेपाली भूमि कालापानी लिपुलेक हुँदै चीनको तिब्बत स्थित धार्मिक स्थल मानसरोवर जाने सडक मार्ग खोलेको छ। नेपाली पक्षसँग कुनै सल्लाह नगरी एकतर्फी रूपमा निर्माण गरिएको उक्त सडक शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका हुन्। नेपाली भूभागमा पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई यसअघि आफ्नो दाबी गर्दै भारतले नयाँ राजनीतिक नक्सा पनि जारी गरेको थियो। त्यसपछि उत्पन्न विवाद हालसम्म सुल्झन सकेको छैन। नेपालले त्यसबारे कूटनीतिक माध्यमबाट संवाद गर्न भारतीय पक्षलाई पत्राचार पनि गरेको थियो। भारतले वार्ता गर्ने बताए पनि मिति तय नहुँदा दुई मुलुकका परराष्ट्र सचिव स्तरीय बैठक हुन सकेको थिएन। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका दौरान दुई मुलुक बीचको सीमा समस्यालाई परराष्ट्र सचिव स्तरीय संयन्त्रले वार्ता गरेर समाधान गर्ने सहमति पनि भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2072को जेठ 1मा चीन भ्रमणका दौरान चिनिया राष्ट्रपति सी जिनपिङसँग गरेका सहमतिमध्ये एक बुँदामा लिपुलेकलाई भारत चीन बीचको व्यापारिक नाका बनाउने निर्णय पनि गरिएको थियो। नेपालको लिपुलेक भन्जाङलाई चीन भारतको व्यापारिक नाका बनाउने समझदारी नै अहिले कार्यान्वयनमा ल्याएको हो। उक्त सम्झौताबारे नेपाल बेखबर रहँदा लामो बहस र छलफल भएको थियो। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले उक्त सम्झौताका विषयलाई लिएर दुवै मुलुकलाई कूटनीतिक नोट लेखेर आफ्नो भूभागमा किन यस्तो सहमति गरेको भन्दा र आफ्नो भूभाग रहेको प्रमाण पेश गर्दा पनि दुवै छिमेकबाट हालसम्म जवाफ पाएको छैन। भारतको उत्तराञ्चल राज्यको घटियागढबाट लिपुलेकसम्म 80 किलोमिटर सडक बनाएर भारतले शुक्रबार उद्घाटन गरेको छ। भारतीय रक्षा मन्त्री सिंहले भारतको उत्तराखण्डको धारचुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडक मार्गको भारतीय सेना प्रमुख सहित उपस्थित रहेको कार्यक्रममा उद्घाटन गरेका हुन्। सिंहले उक्त सडक निर्माण गरेकोमा भारतको बोर्डर रोड अर्गनाइजेसन BROलाई केही वर्षदेखि चीनसँग जोड्ने उत्कृष्ट काम गर्दै आएको भन्दै धन्यवाद समेत दिएका छन्। यसबाट स्पष्ट हुन्छ भारत आफ्नो तयारीमा लामो समयदेखि क्रियाशील छ, तर नेपालको निकाय आफ्नो क्षेत्र मिच्दा समेत बेखबर देखिएको छ। उक्त सडक बनेको क्षेत्र लिम्पियाधुरा भन्दा पनि निकै ओर रहेकाले नेपालले हाम्रो हो भनिरहनु नपर्ने र भारतले पनि नेपालको क्षेत्रमा यस्तो सडक बनाउने भएपछि नेपालसँग सहमति गर्नुपर्ने थियो। त्रिदेशीय सहकार्यमा मात्र यस्तो सडक बन्नुपर्ने परराष्ट्रका एक उच्च अधिकारीले बताएका छन्। पिथौरागढ भारततर्फ भए पनि गुन्जी र लिपुलेक नेपाली क्षेत्रमा पर्ने विषय भारतीयहरू पनि जानकार छन्। तर किन यसो गरे भन्ने विषयमा एउटै उत्तर छ, हाम्रा नेताहरू र कूटनीतिज्ञहरू भारतीयसँग कूटनीतिक पहल नै गर्न सक्दैनन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार लिपुलेकसम्म सडक पुगेको विषयमा नेपाल सरकारलाई हालसम्म केही जानकारी छैन भन्दै टकटकिएका छन्। नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको विवाद कूटनीतिक माध्यमबाट संवाद गर्ने भनिए पनि कुनै बैठक बसेको पाइएको छैन। परराष्ट्र सचिव स्तरको बैठक बसेर यस्ता समस्या सल्टाउने भनिए पनि त्यसतर्फ ध्यान गएको देखिएको छैन। उल्टै नेपालको सहमति बेगर र सुगौली सन्धि विपरीत भारतले नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको हिन्दूहरूको धार्मिक स्थल मानसरोवर जाने सडकको शुक्रबार उद्घाटन गरेको हो। मानसरोवर जान अहिलेसम्म नेपालको काठमाडौँ, तातोपानी, लखनऊ, नेपालगञ्ज हुँदै सिमकोटबाट मात्र जाने बाटो छ। सिक्किमको नाथुला भएर पनि मानसरोवर जान सकिने भए पनि त्यो बाटो एकदमै लामो मानिएको छ। भारतीय मिडियाले कारबाटै मानसरोवर जान सकिने प्रचार गर्न थालिसकेका छन्। लिपुलेक 1700 फिट उचाइमा छ। यो नेपालको दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1मा पर्दछ। सन् 1916मा नेपाल र तत्कालीन ब्रिटिस इन्डिया कम्पनी बीच भएको सुगौली सन्धि अनुसार नेपाल र भारत बीचको पश्चिमी क्षेत्रमा सिमानाको उद्गम बिन्दु लिम्पियाधुरा हो, जहाँबाट काली नदी बग्छ। सुगौली सन्धिमा काली नदी पारीसम्म नेपालले दाबी नगर्ने उल्लेख गरिएको छ। नेपालका राजा स्वयंका लागि निजका उत्तराधिकारी र वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसित सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरी बक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिले कुनै चासो राखी बक्सने छैन।
सुगौली सन्धिमा भनिएको छ। हालसम्म भारतले 4 चरणमा नेपाली भूभाग अतिक्रमण गरेको थियो। अहिले आएर सडक मार्फत अतिक्रमण थालेको हो। सन् 1916, 19, 26, 27, 30, 34, 35, 37, 41, 46, 50, 56 र 67 गरी 13वटा नक्साले महाकाली नदीको मुहान लिम्पियाधुरा देखाएको छ। लिम्पियाधुराबाट आउने नदीलाई काली भनी उल्लेख गरिएको छ। सुगौली सन्धिको 50 वर्षपछि नक्सा मार्फत भारतले नेपाली भूभागको अतिक्रमण थालेको थियो। तर भारतले काली नदीलाई नक्कली बताएर सन् 1856देखि नै नेपाली भूभाग अतिक्रमण गर्दै आएको विज्ञहरूले पुष्टि गरेका छन्। सन् 1856, 65, 79, 81, 1903, 1921, 1924, 1931, 1934, 1960 सम्मका 95 वर्ष लगाएर 10वटा नक्सा मार्फत काली नदीको नाम परिवर्तन गरी पिर्ट्याङ्दी लेख्न थालिएको देखिएको सीमाविदहरू बताउँछन्। यसपछि लिपुलेखबाट आउने खोलालाई काली भन्न थालिएको थियो। सन् 1962मा भारत चीन युद्धको नेपाल भूभाग कालापानीमा भारतीय सेना राखेर भारतले लिम्पियाधुरा, कालापानी र लिपुलेख अतिक्रमण गर्दै आएको छ। भारतले कालापानी लगायतका नेपालका 17 स्थानमा झन्डो तिब्बत बोर्डर पुलिस फोर्स राख्यो। चीन र भारतको विवाद समाधान भएपछि कालापानी बाहेकका अन्य स्थानबाट भारतीय सेना हटाइएको छ। सामरिक स्थानको रूपमा रहेका कालापानीमा नक्कली काली मन्दिर र नाला बनाएर त्यही नक्कली नालालाई काली नदी कायम गरेर नेपाली भूभाग अतिक्रमण गरेको छ। नेपाली भूभाग भएर जाने सडकको उद्घाटनको अवस्था पुग्दा पनि नेपालले थाहा नपाउनु कूटनीतिक असफलता भएको सीमाविदहरू बताउँछन्। उनीहरूले राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनताको खिलाफ भारतले नेपाली भूभाग बाटो बनाएको धारणा राखे। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलले यो विषयमा आफू खासै आश्चर्यमा नपरेको बताउँछन्। भारतले आफ्नो जे काम बढाइरहेको छ त्यही नै हो, उसले सडक बनाइरहेको छ भन्ने त हामीलाई थाहा नै थियो नि, त्यसको उद्घाटन गरेको हो, के आश्चर्य मान्नु र यसलाई, पूर्व सचिवले भनेका छन्। नेपाल गम्भीर नहुँदा नै भारतले नेपाली भूभाग अतिक्रमण गरिरहेको हो। भारतको राजनीतिक नक्सा सार्वजनिक भएपछि हामी सबै तात्यौँ अनि प्रधानमन्त्री ओलीले समेत लिम्पियाधुरासम्म नै हाम्रै हो भने, तर खै त पहल गरेको उनले यसरी बताएका छन्। भारतले भने बनाए जसरी नक्सा बनाउने हिम्मत नेपालले गर्न सकेन, मात्र मौसमी बाजा बजाउने काम भयो। उनले यत्रो सडक बन्दा दूतावास के हेरेर बस्यो? भारत स्वयंले सरकार स्वीकार गरेको कालापानी र सुस्तामा सीमा विवाद छ भन्ने विषयको खिलाफ ऊ आफै किन गयो? यसमा सरकारले तत्काल पहल गर्न आवश्यक छ। सन् 2014मा नै कालापानी र सुस्तामा रहेका सीमा समस्याको विषयमा परराष्ट्र सचिव स्तरबाट विवाद टुङ्गाउने सहमति भएको थियो। तर त्यो सहमति विपरीत भारत त्यही ढङ्गबाट सडक बनाउनु नेपालकै कमजोरी उपज भएको ढुङ्गेलले बताएका छन्। तत्काल राजदूतलाई यस विषयमा बोलाएर परराष्ट्रले सोध्नुपर्छ। उनले भने सरकारको तर्फबाट कडा प्रोटेस्ट नोट भारतले पठाउनु आवश्यक छ। उनले भनेका छन्। लिम्पियाधुरा समुद्री सतहबाट झन्डै 5532 मिटर उचाइमा छ। सीमाबारे जानकार बुद्धिनारायण श्रेष्ठले नेपालको कूटनीतिक कमजोरी र शीतलोपनको फाइदा उठाउँदै नेपाली भूभाग भारतले अतिक्रमण गरिरहेको बताएका छन्। दिल्ली बसेका राजदूत र अन्य अधिकारी के गर्दैछन् त्यत्रो हुँदा पनि उनले चाल पाएनन्। उनले भने नेपालकी कमजोरीले भारतले हेपेको हेपै छ। यति यो सूचना नेपाल सरकारलाई दूतावास मार्फत आएको भए प्रधानमन्त्री मार्फत केही पहल पनि हुन सक्थ्यो, तर नेपालका कूटनीतिज्ञले चाल नै पाएनन् चाहिँ लाग्दैछ। उनले सीमा समस्यामा नेपाल भारतले प्रेस नोट पठाउने बाहेक केही गर्न नसकेको पनि टिप्पणी गरेका छन्। भारतले लिम्पियाधुरा, कालापानी, लिपुलेखका साथै सुस्तासहित 71 स्थानमा 606 वर्ग किलोमिटर नेपाली भूभाग अतिक्रमण गर्दै आएको सीमा जानकार श्रेष्ठले धारणा राखेका छन्। प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा नेपालमा भारतीय मिलिटरी मिसन भित्रिएको थियो। उनले भारतलाई नेपालको उत्तरी सीमामा 17वटा सैन्य चेकपोस्ट राख्न अनुमति दिएका थिए। तीमध्ये एउटा चेकपोस्ट दार्चुलाको तिङकरमा थियो। ती सैन्य चेकपोस्टपछि प्रधानमन्त्री कीर्तिनिधि विष्टले सन् 1970 अगस्त 1 का दिन हटाएका थिए। त्यति बेला अरू सैन्य चेकपोस्ट फिर्ता गए पनि तिङ्गरको चेकपोस्ट कालापानीमा गएर बसेको पूर्व प्रधानमन्त्री विष्ट बताउँछन्। छाँगोरो निवासी नेपाली सेनाका पूर्व सहायक रथी गोपाल सिंह बोहराले कालापानीमा सन् 1960 मेदेखि नै उत्तर प्रदेश आर्म्ड कन्स्टेबुलरीका जवान तैनात रहेको बताएका छन्। नेपाल चीन सीमाङ्कनका बेला
नेपाल चीन संयुक्त सीमा समितिका सदस्य दमनराज तुलाधरले कालापानीमा भारतीय सैन्य क्याम्प रहेको जानकारी परराष्ट्र मन्त्रालयले गराएका थिए। नेपाली सेनाका पूर्व जनरल भरत केशरी सिंहले नेपाल चीन सीमाङ्कनका बेला नारा इलाकामा रहँदा कालापानी अतिक्रमणबारे सरकारलाई रिपोर्टिङ गरेका थिए। नेपाली सेनाका पूर्व महासेनानी शम्भु शमशेर जबराले सीमा निरीक्षणका क्रममा कालापानीमा भारतीय प्रहरी पनि देखेका थिए। पत्रकार नारायण वाग्लेका अनुसार सन् 1962 भारतीय सेनाले हिमाली नाकालाई दृष्टिगत गर्दै चियालेक, गुन्जी र कालापानीमा सैन्य शिविर खडा गरेको थियो। पूर्व प्रशासक, सैनिक अधिकारी, सीमाविद, इतिहासकार, लेखक, बुद्धिजीवीहरूको भनाइका आधारमा भारतले सन् 50 र 60 को बीचमा कालापानीमा सैन्य शिविर खडा गरेको देखिन्छ। हाल भारतले कालापानी क्षेत्रमा इन्डो टिबेटियन बोर्डर पुलिस फोर्स ITBP तैनात गरेको छ। औपचारिक सम्झौता बिना अरू मुलुकमा सेना राख्न पाइँदैन, तर भारतले बिना अनुमति नेपाली भूभागमा सुरक्षा फौज तैनात गरेको छ। यद्यपि भारतीय अधिकारीहरूले कालापानीमा नेपालले सेना राख्न अनुमति दिएको अनौपचारिक दाबी गरेका छन्, तर नेपालले सेना राख्न अनुमति दिएको कुनै प्रमाण पेश गर्न सकेका छैनन्। नेपालले भने भारतलाई कालापानीमा सैन्य क्याम्प राख्न कुनै अनुमति नदिएको बताउँदै आएको छ। सन् 1999 भारतीय विदेश मन्त्री जसवन्त सिंहको चीन भ्रमण भएको थियो। विदेश मन्त्री सिंहको भ्रमणमा लिपुलेखलाई व्यापारिक नाका बनाउने गरी भारत र चीनबीच सम्झौता भएको समाचार 1999 जुन 18 को टाइम्स अफ इन्डियाले छापेको थियो। 2005 अप्रिल 11 मा भारत र चीनबीच हस्ताक्षरित सम्झौतामध्ये प्रोटोकल बिट्विन गभर्नमेन्ट अफ द रिपब्लिक अफ इन्डिया एन्ड द गभर्नमेन्ट अफ पिपुल्स रिपब्लिक चाइना on modalities for the implementation of the confidence building measures in military field along the line of actual control in India-China border areas यो एक थियो। भारतीय विदेश सचिव श्याम शरण र चिनिया उपविदेश मन्त्री ऊ दाइवेद्वारा हस्ताक्षरित उक्त सम्झौताको दफा 5(2) मध्ये सेक्टरको लिपुलेक, च्याङ्ला भन्ज्याङ र पूर्वी सेक्टरको किबिथु दामाईलाई सीमा बैठक